आजको यो भिडियोमा मैले तपाईलाई यो टेक्निकल एनालाइसिसका विभिन्न सिरीजहरु बनाउने क्रममा टेक्निकल एनालाइसिसका विभिन्न पार्टहरु बनाउने क्रममा आज यो बेस्ट क्यान्डलस्टिक रिभर्सर प्याटर्नको बारेमा तपाईलाई एकदम यो क्यान्डललाई यो प्राइसलाई रिभर्स गर्ने जुन प्याटर्नहरु छन् क्यान्डलस्टिकका ती क्यान्डलहरुको बारेमा इन डेप्थमा गएर एकदम एडभान्स लेभलमा गएर आज मैले तपाईलाई यो भिडियो बनाएको छु। यो भिडियो मैले निकै नै मेहनत गरेर बनाएको कारणले तपाईहरुले नि कृपया ध्यान दिएर सुनेर यसबाट तपाईले धेरै कुराहरु सिक्नु हुन्छ भन्ने मेरो आशा लागेको छ। मैले 2-3 दिन एकदमै गृह कार्य गरेर तपाईलाई यो भिडियो बनाएको छु। यसको लागि अब युहरु थेम्सहरु बनाउनलाई थम्बनेलहरु बनाउनको लागि एकदमै मेहनत गरेर तपाईलाई यो भिडियो बनाएको छु। त्यसकारणले भिडियो एकदम डेप्थ लेभलमा गएर तपाईले स्किप नगरीकन सुन्नु होला र हेर्नु होला स्टेप स्टेप बाइ कसरी गर्दै छु भन्ने कुराहरु। अब क्यान्डलस्टिकै तपाईले बुझ्नु भएको छैन भने मैले टेक्निकल एनालाइसिसको पार्ट 1 माथिको तपाईलाई आई बटन अथवा च्यानलमा गएर पनि हेरेर त्यो भिडियो हेरेर आउनु होला। त्यो भिडियो हेर्नु भएन भने तपाईले यो बुझ्नु हुन्न किनभने टेक्निकल एनालाइसिसका सिरीजहरु पार्टहरु त्यतिकै बीचबीचमा पढेर हेरेर हामीले बुझिदिनु। त्यसकारण त्यो दुईटा पार्टहरु दुईटा सिरीजहरु मैले बनाइसकेको छु। तपाईले युट्युबमा गएर युएनमी टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ र तपाईले सायद अब यो माथिको आई बटनमा थिचेर पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा मैले जुन क्यान्डल त्यस्ता क्यान्डलहरु जसले मार्केटलाई रिभर्स गराउँछ बढिरहेको मार्केट छ भने घटाउँछ र घटिरहेको मार्केट बढ्न सुरु गर्छ अघिल्लो दिनकै क्यान्डल हेरेर भोलिपल्ट मार्केट कता जान्छ भनेर हामीले भविष्यवाणी गर्न सकिन्छ। एक्चुअलमा त्यो कुरा आज मैले तपाईलाई बताउँदै छु त्यो भविष्यवाणी आज र हिजोको क्यान्डल हेरेर अब भोलि कस्तो हुन्छ मार्केट कतातिर जान्छ रिभर्स हुन्छ अथवा अप ट्रेन्डमा जान्छ अथवा डाउन ट्रेन्डमा जान्छ त्यो कुराको बारेमा आज मैले तपाईलाई विशेष गरेर यो भिडियोमा तपाईलाई प्रस्तुत गरेको छु। फर्स्टमा तपाईलाई यस्तोका पाँचवटा प्याटर्नहरुको बारेमा मैले तपाईलाई पढाउँछु। एउटा ह्याम्बर प्याटर्नको पढाउँछु, दुईमा शूटिंग स्टार प्याटर्नको पढाउँछु भन्छु र तीनमा चाहिँ बुलिश इन्गल्फिङ र अनि त्यसपछाडी बियरिश इन्गल्फिङ र डोजी है अनि त्यसपछाडी अझै एउटा प्याटर्न पनि छ बुलिश हरामी भन्ने प्याटर्न पनि छ। त्यो हरामी प्याटर्नलाई पनि मैले यहाँ लेख्न छुटाएको छु। त्यो प्याटर्नको बारेमा पनि म तपाईलाई जानकारी दिनेछु र तपाईलाई चार्टमा लगाएर देखाउँछु। भिडियो थोरै लामो हुन सक्छ, टेक्निकल पार्टका भिडियोहरु त्यस्तै हुन्, अलिकति लामो हुन सक्छ, तपाईले धैर्यताका साथ हेर्नु होला है त। अब फर्स्टमा म तपाईलाई एउटा नयाँ प्यान्डल नयाँ क्यान्डलस्टिक चार्टको एउटा चाहिँ इन्गल्फिङ प्यान्डल प्याटर्नको बारेमा तपाईलाई जानकारी दिदै छु इन्गल्फिङको बारेमा है त। इन्गल्फिङ भनेको के हो यसको थोरै कन्सेप्ट बुझौँ है। इन्गल्फिङ भनेको के हो भन्दाखेरि जुन अघिल्लो दिनको यो ग्रीन क्यान्डल छ नि तपाईले यहाँ देख्न सक्नुहुन्छ अघिल्लो दिनको यो ग्रीन क्यान्डल छ नि यो क्यान्डललाई पछिल्लो दिनको क्यान्डलले यो बियरिश इन्गल्फिङको हुनको लागि मार्केट के हुनु पर्यो अप ट्रेन्डमा हुनु पर्यो एउटा कन्डिसन मार्केट अप ट्रेन्डमा हुनु पर्यो बढ्दै गएको मार्केट हुनु पर्यो र टपमा गएर यस्तो खालको क्यान्डल बन्छ अघिल्लो दिनको क्यान्डल भन्दा पछिल्लो दिनको क्यान्डलको बडीले अघिल्लो दिनको क्यान्डलको बडीलाई सर्लक छोपिदिनु पर्यो के यसको यो बडीलाई सर्लक खाइदिएको छ नि इन्गल्फ गरिदिनु पर्यो खाइदिनु पर्यो रेड क्यान्डलले त्यस पछाडि मार्केट के हुन्छ डाउन ट्रेन्डमा झर्छ है। र फेरि एकचोटि सुन्नुहोस् है मार्केट के हुनु पर्यो अप ट्रेन्डमा हुनु पर्यो र टपमा गएर के हुनु पर्यो एउटा यस्तो खालको क्यान्डल बन्नु पर्यो अब बढ्दै गएको मार्केट छ अब रेड बनोस् ग्रिन बनोस् त्यसमा खासै अर्थ राख्दैन तर भोलिपल्टको रेड क्यान्डल के हुनु पर्यो अघिल्लो दिनको क्यान्डललाई पुरै छोपिदिनु पर्यो यसको बडीलाई यसको स्याडोलाई पनि पुरै खाइदिनु पर्यो त्यस्तो अवस्थाको क्यान्डल बन्छ भने त्यस पछाडि मार्केट बियरिश ट्रेन्डमा जान्छ मार्केट घटेर जान्छ। अब यो कुरा म तपाईलाई एकचोटि चार्टमा लगाएर देखाउँछु अनि तपाईलाई क्लियर हुन सक्छ है। मैले नेप्सी अल्फाको चार्ट खोलेको छु है अब त्यस्तो खालको इन्गल्फिङ कहाँ बनेको छ भनेर मैले खोज्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँनिर एउटा सानो प्याटर्न चाहिँ मैले भेटाएँ है यहाँनिर हेऱ्यो प्याटर्नमा हेर्नुहोस् है। अब यसलाई चाहिँ अलिकति म ठुलो गरिदिन्छु तपाईँलाई जुम गरिदिन्छु त्यस पछाडि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ है। हेर्नुहोस् यहाँ पनि के भनेको छ भन्दा यो अघिल्लो दिनको क्यान्डललाई पछिल्लो दिनको क्यान्डल यो के थियो यहाँबाट यहाँसम्म अप ट्रेन्डमा थियो गएको थियो अनि यसलाई चाहिँ के भयो इन्गल्फ गरिदियो अघिल्लो दिनको क्यान्डललाई पछिल्लो दिनको रेड क्यान्डलले इन्गल्फ गरिदियो त्यस पछाडि करेक्सन आयो अलिकति भए पनि मार्केट डाउन ट्रेन्डमा गयो घट्यो जसरी पनि करेक्सन आउँछ त्यस्तो इन्गल्फिङ प्यान्डल। अब यो अप ट्रेन्डमा भएर रेड बन्यो भने के हुनु पर्यो यो बियरिस इन्गल्फिङ हुन्छ फेरि तपाईँको अब यदि फेरि त्यो तपाईँको के छ अब डाउन ट्रेन्डमा छ
र भोलिपल्ट ग्रिन क्यान्डलले इन्गल्फ गरिदिन्छ पुरै खाइदिन्छ भने त्यस पछाडि फेरि के हुन्छ मार्केट अप ट्रेन्डमा जान्छ त्यो कुरा पनि म तपाईँलाई यहाँ चार्टमा देखाउँछु है त क्लियरली अब यो त बियरिस भयो अब बुलिस इन्गल्फिङ हुनको लागि के हुनु पऱ्यो भन्दाखेरि यहाँ कतातिर बनेको छ एकचोटि म देखाउँछु है हेर्नुहोस् है र प्योर इन्गल्फिङ बुलिस कता बनेको छ भनेर म तपाईँलाई देखाउँछु है क्लियरली यहाँ पनि बनेको छ यहाँ पनि बनेको रहेछ है यहाँ पनि बनेको रहेछ अझ प्योरली ल ओके ल क्लियरली यहाँनिर पनि बनेको छ यो प्याटर्नमा पनि बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ यसमा के छ अघिल्लो दिनको जुन रेड क्यान्डल डाउन ट्रेन्डमा थियो नि मार्केट डाउन ट्रेन्डमा थियो अनि त्यस पछाडि अघिल्लो दिनको रेड क्यान्डललाई पछिल्लो दिनको ग्रिन क्यान्डलले सर्लक्क खाइदिएको छ नि त इन्गल्फ गरिदिएको छ खाइदिएको छ यसको क्लोजिङ प्राइसभन्दा पनि माथि आएर क्लोजिङ दिएको छ तल पनि अब इन्गल्फ गरिदिएको छ त्यस कारणले यसलाई चाहिँ प्योरली इन्गल्फिङ क्यान्डल भनिन्छ है यस पछाडि मार्केट के भयो त्यस पछाडि मार्केट बढेर अप ट्रेन्डमा गयो त्यस पछाडि मार्केट के भयो बढ्यो जस्तै कुनै एउटा प्याटर्नकोले पनि म कुनै एउटा एउटा कुनै एउटा प्याटर्नको अथवा कुनै एउटा पर्सनल कम्पनीको पनि म तपाईँलाई देखाउँछु है त ल जस्तै एनएचपिसी यसमा पनि बनेको छ कि एकचोटि हेरौँ है त ल एनएचपिसीमा पनि बनेको छ कि छैन हेर्नुपर्छ है हेरौँ एकचोटि है हेर्नुहोस् है यहाँ बनेको छ कि छैन एकचोटि म हेर्छु अब त्यस पछाडि यसलाई हेर्नुपर्ने हुन्छ एकचोटि टाइम लाग्छ तपाईँहरू नातिनु होला है ल्याउनुहोस् है यहाँनिर बनेको रहेछ इन्गल्फिङ यहाँनिर बनेको रहेछ ल्याउनुहोस् है एउटा देखिहाल्यो तपाईँहरूले आफूले पनि प्र्याक्टिस गर्नु होला यहाँनिर हेर्नुहोस् है यो प्याटर्नमा हामी इन्गल्फिङ बनेको छ यो चाहिँ बुलिस इन्गल्फिङ है यहाँबाट मार्केट डाउन ट्रेन्डमा झरेको थियो घट्दो क्रममा थियो यहाँ यो रेड क्यान्डललाई भोलिपल्टको यो डाउन ट्रेन्डमा पनि हुनु पऱ्यो कि त अप ट्रेन्डमा हुनु पऱ्यो कि त डाउन ट्रेन्डमा हुनु पऱ्यो कि होइन अनि यहाँनिर आएर के बनायो अघिल्लो दिनको रेड क्यान्डलको बडी र स्याडोलाई पछिल्लो दिनको रेड ग्रिन क्यान्डलले खर्लप्पै खाइदियो छेकिदियो पुरै कभर गरिदियो इन्गल्फ गरिदियो त्यस कारणले पछि मार्केट बढेर गयो त्यस कारणले यो इन्गल्फिङ प्याटर्न पनि एकदमै भ्यालिड हुन्छ मार्केटमा प्राइसलाई यसले चाहिँ एकदमै रिभर्स गराउँछ यदि अप ट्रेन्डमा छ र बियरिस इन्गल्फिङ बन्छ भने मार्केट डाउन ट्रेन्डमा झर्छ डाउन ट्रेन्डमा आउँछ होइन र डाउन ट्रेन्डमा छ र बुलिस इन्गल्फिङ बन्छ भने त्यस पछाडि मार्केट बढेर जान्छ यो पनि एउटा पावरफुल क्यान्डलस्टिक प्याटर्न अब त्यस पछाडि अर्को प्याटर्न म तपाईँलाई भन्छु है अर्को प्याटर्न हामीले पढ्दाखेरि के भनिन्थ्यो अब त्यस पछाडिको अर्को प्याटर्न भनेको म तपाईँलाई इन्गल्फिङको भने अब इभिनिङ स्टारको भन्छु है इभिनिङ स्टारमा के हुन्छ भन्दाखेरि यो पनि रिभर्सरको प्याटर्न हो इभिनिङ स्टार भनेको मार्केट अप ट्रेन्डमा छ यसरी बढ्दै गएको छ र टपमा गएर एउटा सानो सानो स्टार जस्तो क्यान्डल बन्छ सानो क्यान्डल बन्छ र भोलिपल्ट के बन्छ रेड बन्छ भने त्यस पछाडि मार्केट घटेर जान्छ है यसले नि रिभर्स गराउँछ इभिनिङ स्टार हेर्नुहोस् है अब इभिनिङ स्टारको पनि हामीले यहाँ अब नेप्सेको चार्टमा हेरौँ है हेर्नुहोस् तपाईँले ध्यान दिएर हेर्नु होला है नेप्सेको चार्ट खोलेको छु मैले अब इभिनिङ स्टार कहाँ बनेको छ भनेर खोज्नु पऱ्यो है हेर्नुहोस् अब म यहाँ हेर्छु तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यसलाई हेर्नुहोस् है लगभग यहाँनिर पनि एउटा इभिनिङ स्टार बनेको छ है यहाँनिरै यहाँनिर बनेको छ अब यहाँबाट यो इभिनिङ स्टार बनिसकेपछि यति बेला मार्केट के थियो यहाँबाट यहाँसम्म सरी यो सुटिङ स्टार के अरे इभिनिङ स्टार बनेको थियो यहाँबाट यहाँसम्म मार्केट के हुन्छ अप ट्रेन्डमा थियो अप ट्रेन्डको टपमा गएर के बन्यो इभिनिङ स्टार बन्यो र भोलिपल्ट रेड बनेपछि फेरि घटेर आयो मार्केट ल्याउनु घट्यो मार्केट घटेर आयो है यसरी चाहिँ यसले पनि रिभर्सको सङ्केत दिन्छ हामीलाई अब अप ट्रेन्डमा हुँदा डाउन ट्रेन्डमा हुँदा पनि कहिलेकाहीँ त्यस्तो देखाउँछ यसले ल्याउनुहोस् है ल्याउनुहोस् है यहाँनिर नि डाउन ट्रेन्ड थियो मार्केट यहाँबाट यहाँसम्म घट्दै आएको थियो हेर्नुहोस् है यहाँबाट यहाँसम्म घट्दै आएको थियो मार्केट यहाँनिर आएर के भन्यो त्यो चाहिँ फेरि मर्निङ स्टार भन्छ यसलाई है यो तलतिर बन्दालाई मर्निङ स्टार भन्छ मर्निङ स्टार बन्यो त्यो क्यान्डल चाहिँ मर्निङ स्टार क्यान्डल हो है यो चाहिँ मर्निङ स्टार हो यहाँनिर होइन अनि त्यस पछाडि भोलिपल्ट के बनिदियो ग्रिन बन्यो त्यस पछाडि मार्केट अप ट्रेन्डमा लागेर गयो यसले पनि मार्केट रिभर्स गर्यो कि गरेन मार्केट रिभर्स गर्यो यसरी इभिनिङ स्टारले पनि र मर्निङ स्टारले पनि के गर्छ मार्केटलाई रिभर्स गराउँछ अब त्यस्तै अर्को प्याटर्न म तपाईँलाई देखाउँछु यो पनि बुली यो बियरिस हो है यसले घटाउँछ यो टपमा बनेर रेड बन्दाखेरि घटाउँछ अनि इन्गल्फिङ बुलिस इन्गल्फिङको मैले भने
अनि मर्निङ स्टार, मर्निङ स्टारको पनि म तपाईँलाई अघि एकैचोटि भन्यो, मार्केट डाउन ट्रेन्डमा छ र डाउनमा गएर मर्निङ स्टार क्यान्डल बन्छ र भोलिपल्ट के भन्छ, ग्रिन क्यान्डल बन्छ, बुलिस ग्रिन क्यान्डल बन्छ भने फेरि यसले चाहिँ मार्केटलाई अप ट्रेन्डमा जनाउँछ, अप ट्रेन्ड जान्छ र प्राइस चाहिँ के हुन्छ, बढेर जान्छ। अब त्यस्तै अर्को चाहिँ तपाईँलाई देखाउँछु डोजी क्यान्डल, यो पहिला पहिलाको भिडियोहरूमा पनि यसको बारेमा मैले तपाईँलाई भिडियो बनाइसकेको छु। डोजी क्यान्डल यदि अप ट्रेन्डमा बन्छ र डाउन ट्रेन्डमा बन्छ भने दुइटै तरिकाले यसले मार्केटलाई प्राइसलाई के गर्छ, रिभर्स गर्छ। यदि अप ट्रेन्डमा बनेको छ, मार्केट बढ्दै गएको छ, अप ट्रेन्डको टपमा गएर डोजी बन्छ र भोलिपल्ट रेड बन्छ भने डाउन ट्रेन्डमा गर्छ, मार्केट गर्छ। र यदि फेरि अब के छ, मार्केट डाउन ट्रेन्डमा छ, डाउनमा गएर डोजी बन्छ र भोलिपल्ट ग्रिन बन्छ भने फेरि मार्केट अप ट्रेन्डमा जान्छ। यो कुरा पनि म तपाईँलाई देखाउँछु हेर्नुहोस् है, अब चार्टमा गएर देखाएपछि तपाईँलाई क्लियर हुन्छ नि त होइन। अब डोजी कहाँ बनेको छ भन्ने कुरा, अब डोजी कस्तो क्यान्डललाई डोजी भनिन्छ भनेर हेर्नु पऱ्यो भने तपाईँलाई पहिलाको भिडियो हेरेर आउनु होला है। अब डोजी कस्तो बन्छ भनेर बुझ्नु भएन भने त फेरि तपाईँलाई थाहा हुन्न नि त। जस्तै यहाँनिर हेर्नुहोस् डोजी, यहाँनिर डोजी बनेको छ है, यसलाई अलिकति ठुलो पनि म थोरै ठुलो गर्छु। डोजी बनेको छ हेर्नुहोस् डोजी, मार्केट अप ट्रेन्डमा गएको छ र अप ट्रेन्डको टपमा गएर डोजी बन्यो, भोलिपल्ट रेड बन्यो, त्यस पछाडि मार्केट घट्यो कि घटेन, फेरि कहिलेकाहीँ बिचतिर बन्छ, बिचतिर बन्दा त्यसले अर्थ राख्दैन डोजी। यस्ता क्यान्डलहरू बिचतिर पनि कहिलेकाहीँ यस्ता खालका क्यान्डलहरू बन्छन्, त्यसले चाहिँ खासै अर्थ राख्दैन, कि त अप ट्रेन्डको अपमा बन्नु पऱ्यो कि त डाउन ट्रेन्डको डाउनमा बन्नु पऱ्यो, तब मात्र ती क्यान्डलहरूले हामीलाई के दिन्छन्, रिजल्ट चाहिँ एकुरेट रिजल्ट दिन्छ होइन। त्यसरी तपाईँले डोजी क्यान्डलहरू कहाँ कहाँ बनेको छ यहाँ हेर्नुहोस् है, यहाँनिर पनि डोजी बनेको छ, यो पनि डोजी हो, त्यस पछाडि रेट भन्यो अलिकति भयो भने मार्केट अप ट्रेन्डमा गएको थियो अनि पछि फेरि डाउन ट्रेन्डमा आयो होइन। डोजीले जहिले पनि यहाँ हेर्नुहोस् यहाँ पनि अलिकति रिभर्स गर्यो होइन। यसरी तपाईँले हेर्न सक्नुहुन्छ कहाँ कहाँ कुन कुन क्यान्डलहरू बनेका छन् भनेर चार्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि डोजी बनेर रेट भन्यो हल्का घट्यो होइन, यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि अर्को क्यान्डलस्टिक प्याटर्न म तपाईँलाई देखाउँछु, अर्को भनेको ह्याम्बर। ह्याम्बरको बारेमा पनि मैले अघिल्लो भिडियोमा क्यान्डलस्टिक चार्टको भिडियोमा बनिसकेको छु, यो भिडियोमा पनि तपाईँलाई सरसर्ती थोरै जानकारी दिन्छु। यदि मार्केट अप ट्रेन्डमा छ र टपमा गएर ह्याम्बर बन्छ र भोलिपल्ट रेड बन्छ भने मार्केट डाउन ट्रेन्डमा जान्छ, र यदि फेरि डाउन ट्रेन्डमा छ, मार्केट घट्दो क्रममा छ, डाउन ट्रेन्डको डाउनमा गएर के हुन्छ, ह्याम्बर बन्छ र भोलिपल्ट ग्रिन बन्छ भने मार्केट अप ट्रेन्डमा जान्छ। अब यो बारेमा पनि तपाईँलाई देखाउँछ है त, कहाँ कहाँ बनेको छ भनेर ह्याम्बर है। यसलाई हेर्नुहोस् यहाँनिर हेर्नुहोस् ह्याम्बर बन्यो नि, अप ट्रेन्डमा थियो ह्याम्बर बन्यो, यहाँनिर हेर्नु है, योनिर हेर्नु, मार्केट अप ट्रेन्डमा थियो, टपमा गएर इन्भर्टेड ह्याम्बर बनिदियो, यो त इन्भर्टेड ह्याम्बर हो, ह्याम्बरको पनि यही है, अनि भोलिपल्ट के बन्यो, रेट बन्यो, त्यस पछाडि मार्केट घटेर गयो। अब कुनै एउटा पर्टिकुलर कम्पनीको हकमा पनि तपाईँले यही हो कुराहरू हेर्न सक्नुहुन्छ है, भन्नु है। अब कुनै पनि एउटा कम्पनीको बारेमा पनि तपाईँलाई देखाउँछ, जस्तै यहाँनिर हेर्नु नि इन्भर्टेड ह्याम्बर बन्यो, त्यसपछि रेट बन्यो अनि मार्केट डाउन ट्रेन्डमा गयो। यसरी चाहिँ हामीले अब जस्तै एउटा कुनै कम्पनी हेरौँ है त, एनआरआइसी हेरौँ है त, एनआरआइसीमा हेरौँ है त कस्ता कस्ता प्याटर्नहरू बनेका छन् कि छैनन् एकचोटि हेरौँ है त। ल्याउनुहोस् है अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यहाँनिर पनि इन्भर्टेड ह्याम्बर बनेको छ, रेड बन्यो, त्यसपछि डाउन ट्रेन्डमा होइन, त्यहाँ पनि देखियो हामी। अब अरू तपाईँले यहाँ पनि हेर्नुहुन्छ है, ह्याम्बर बनेको छ, रेड बनेको छ, डाउन ट्रेन्डमा आएको छ होइन। यसरी जहाँनिर मार्केट रिभर्स हुँदैछ नि त्यहाँनिर चाहिँ गएर तपाईँले हेर्न सक्नुहुन्छ है। अब यो विभिन्न क्यान्डलहरूमा, अब विभिन्न कम्पनीको चार्टहरूमा तपाईँले त्यो कुराहरू हेर्न सक्नुहुन्छ। अब सरसर्ती फेरि अर्को चाहिँ तपाईँलाई देखाउँदैछु, बुलिस हरामी। यो हरामी प्याटर्न पनि एकदमै मार्केटमा यसले चाहिँ राम्रो रिजल्ट चाहिँ तपाईँलाई दिन्छ। यो हरामी प्याटर्न नामै चाहिँ यसको हरामी छ, यो पनि बुलिस पनि हुन्छ, बियरिस पनि हुन्छ है। अब बुलिस हरामी हुनलाई के हुनु पऱ्यो, मार्केट डाउन ट्रेन्डमा हुनु पऱ्यो है, मार्केट के हुनु पऱ्यो, डाउन ट्रेन्डमा हुनु पऱ्यो, र डाउन ट्रेन्डमा एउटा जुन रेड क्यान्डल बन्छ त्यसको भोलिपल्ट जुन क्यान्डल बन्छ नि त्यो क्यान्डल चाहिँ अघिल्लो क्यान्डल भएको बडीभन्दा भित्रै हटाउनु पऱ्यो, अघिको जस्तै इन्गल्फिङ भनेको थियो नि, इन्गल्फिङको ठ्याक्क अपोजिट हुनु पऱ्यो कि हरामी। त्यस इन्गल्फिङमा के हुन्थ्यो, यो ठुलो क्यान्डल पछाडि बन्थ्यो, तर यो हरामीमा ठुलो क्यान्डल अगाडि बनेर सानो क्यान्डल पछाडि बन्छ। यसको अब यो रेड क्यान्डलको त
क्लोजिङ कहाँ हुन्छ, डाउनमा हुन्छ, तलतिर हुन्छ है, डाउन ट्रेन्डमा हुन्छ। र तपाईँको यो पछिल्लो दिनको क्यान्डलको ओपनिङ कहाँ हुन्छ भन्दा त्यो डाउनभन्दा पनि अलि माथि आएर ओपनिङ हुन्छ र बिचतिर आएर क्लोजिङ दिन्छ। त्यस्तो क्यान्डल चाहिँ के हुन्छ, बुलिस हरामी क्यान्डल भनिन्छ। त्यसले मार्केटलाई अपट्रेन्डमा अपट्रेन्ड जान्छ, त्यस पछाडि यस्तो प्याटर्न बनेपछि मार्केट अपट्रेन्डमा जान्छ। र फेरि बियरिस हरामीमा के हुन्छ भन्दाखेरि मार्केट अपट्रेन्डमा गइरहेको हुन्छ, बढिरहेको हुन्छ र भोलिपल्ट ग्रिन यत्रो ठुलो क्यान्डल बनेको हुन्छ, भोलिपल्ट फेरि सानो क्यान्डल बन्छ जसको ओपनिङ चाहिँ माथिबाट हुन्छ, क्लोजिङ पनि तलतिर हुन्छ, बिचतिर आएर क्लोजिङ दिन्छ र त्यस पछाडि मार्केट डाउन ट्रेन्डमा जान्छ। यसलाई चाहिँ के भनिन्छ, हरामी प्याटर्न भनिन्छ है। यो पनि तपाईँलाई म चार्टमा लगेर देखाउँछु है, त नेप्सेको चार्टमा हेरौँ है, त हेर्नुहोस् है, नेप्सेको चार्टमा म तपाईँलाई देखाउँछु है यो हरामी प्याटर्न पनि कहाँ छ भनेको है। यो चाहिँ इन्गल्फिङ हो है, यो चाहिँ यो प्याटर्न चाहिँ इन्गल्फिङ हो। अब हरामी प्याटर्न कता बनेको छ भनेर लगेर चाहिँ यहाँनिर लगेपछि बुलिस हरामी भनेको छ, क्लियरली बुलिस हरामी प्याटर्न बनेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् है, अघिल्लो दिनको लगेपछि तपाईँलाई एकदमै राम्रोसँग देखाउँछ है। अघिल्लो दिनको क्यान्डल यहाँ आएर क्लोजिङ भएको थियो होइन, यो क्लोजिङ भएको थियो। अब पछिल्लो दिनको प्राइस खोल्दाखेरि के भयो भन्दाखेरि पछिल्लो दिनको प्राइस चाहिँ यहाँबाट ओपनिङ भयो, बिचबाट ओपनिङ भयो नि त। हेर्नुहोस् है, यो प्याटर्नलाई अलिकति ठुलो बनाउँछु तपाईँलाई बुझ्न सजिलो छ भनेर, हेर्नुहोस् है, एकदमै क्लियरली लाइन। अब पछिल्लो दिनको के भयो, ग्रिन क्यान्डल त हेडा ओपनिङ हुन्छ नि त होइन, हेडा ओपनिङ भयो, यहीँ आएर क्लोजिङ भयो। अघिल्लो दिनको क्यान्डल भन्दा बिचतिरै आएर क्लोजिङ भयो, अलि माथिबाटै खोल्यो, खास त खोल्नु पर्ने यहाँबाट हो नि त, यो रेड क्यान्डलको क्लोजिङ यहाँ हो, यहीँबाट खोल्नु पर्ने, तर माथिबाट खोलिदियो र क्लोजिङ पनि अलि तल आएर क्लोजिङ दियो। त्यस्तो अवस्थामा के हुन्छ, त्यसलाई चाहिँ यो डाउन ट्रेन्डमा छ, त्यस कारण यसलाई चाहिँ बुलिस हरामी प्याटर्न भनिन्छ। त्यस पछाडि त्यो प्याटर्नले पनि मार्केटलाई के गराउँछ, प्राइसलाई अप ट्रेन्डमा लग्छ, प्राइस चाहिँ बढेर जान्छ, मार्केट चाहिँ बढेर जान्छ है। यो बुलिस र हरामी चाहिँ यसरी हेर्न सक्नुहुन्छ। अब त त्यस्तै, अब त्यस्तै बियरिस हरामी कतै छ कि एकचोटि हेरौँ है, त छ कि छैन हेरौँ है, अथवा कुनै एउटा प्राइसमा पनि हेर्न सक्नुहुन्छ। जस्तै एनएचपिसीमा मैले अघि हेरेको थिएँ, एनएचपिसीमा पनि मैले देखेको थिएँ जस्तो लाग्यो, हेरौँ है त एनएचपिसीमा, एनएचपिसीमा कतै बनेको छ कि, यहाँनिर नै बनेको छ लान्छु, यहाँनिर बुलिस हरामी यहाँनिर पनि बनेको छ, यो प्याटर्न पनि बुलिस हरामी प्याटर्न हो, हेर्नुहोस् यहाँनिर बनेको छ। अघिल्लो दिनभन्दा के बनेको छ, पछिल्लो दिनको ए यो चाहिँ के भयो, यो चाहिँ इन्गल्फिङ भयो है, यो चाहिँ इन्गल्फिङ भयो, यो चाहिँ इन्गल्फिङ हो, अनि यो पनि इन्गल्फिङ हो। अघिल्लो दिनको क्यान्डलले यो चाहिँ, अब इन्गल्फिङमा के हुन्थ्यो, पछिल्लो क्यान्डल ठुलो हुन्थ्यो, यसमा चाहिँ अघिल्लो क्यान्डल ठुलो छ, पछिल्लो क्यान्डल सानो छ, त्यस कारणले यो चाहिँ के हो, हरामी प्याटर्न। यहाँ पनि छ, तपाईँले त्यसमा झुक्किन सक्नुहुन्छ है, तपाईँहरू नझुक्किनु होला, तर काम चाहिँ उस्तै हो होइन, किनभने यो चाहिँ के हो, इन्गल्फिङ हो। इन्गल्फिङ भनेको पछिल्लो दिनको क्यान्डल ठुलो हुनु पऱ्यो, हरामीमा के हुनु पऱ्यो, पछिल्लो दिनको क्यान्डल सानो पऱ्यो हुनु पऱ्यो, अघिल्लो दिनको क्यान्डल चाहिँ ठुलो हुनु पऱ्यो, यो चाहिँ इन्गल्फिङ हो, बुलिस इन्गल्फिङ हो, यसले चाहिँ मार्केटलाई अपट्रेन्डमा जान्छ भन्ने सङ्केत गराउँछ। त्यस कारणले हामीले अघिल्लो दिनकै क्यान्डल, आज बनेको क्यान्डलहरू हेरेर, हिजो र आजको क्यान्डल हेरेर भोलिको मार्केट कतातिर जान्छ त, भोलिको मार्केट कतातिर जान्छ भन्ने कुराहरू एनालाइसिस गर्न सकिन्छ यो क्यान्डलस्टिक चार्टमा। क्यान्डल पनि एकदमै राम्रो, क्यान्डलले के हुन्छ भन्दाखेरि ट्रेडर अथवा इन्भेस्टरहरूको साइकोलोजीलाई एकदमै राम्रोसँग रिड गर्छ। त्यस कारणले अब लगानीकर्ताहरू बाई गर्नका लागि रेडी हुँदैछन् अथवा सेल गर्नका लागि रेडी हुँदैछन् भन्ने कुराहरू क्यान्डलले प्योरली देखाउँछ। त्यस कारण तपाईँले क्यान्डलस्टिक चार्टलाई राम्रोसँग रिड गर्न जान्नुभयो भने तपाईँले मार्केटको पिडिक राम्रो गर्न सक्नुहुन्छ। इन्भर्टेड ह्याम्बर त मैले भनिहालेँ, इन्भर्टेड ह्याम्बर पनि त्यही हो, अपट्रेन्डमा छ, टपमा गएर इन्भर्टेड ह्याम्बर बन्छ, भोलिपल्ट रेड बन्छ भने मार्केट घटेर जान्छ। र डाउन ट्रेन्ड छ, डाउनमा गएर इन्भर्टेड ह्याम्बर बन्छ र भोलिपल्ट ग्रिन बन्छ भने मार्केट बढेर जान्छ। अनि अर्को भनेको मर्निङ स्टार, मर्निङ स्टार तपाईँलाई अघि नै भने, मार्केट यसरी डाउन ट्रेन्डमा झर्दै आएको छ, डाउनमा गएर मर्निङ स्टार बन्छ, एउटा सानो क्यान्डल बन्छ र भोलिपल्ट ग्रिन बन्छ भने प्राइस चाहिँ के हुन्छ, बढेर जान्छ। त्यो भनेको मर्निङ स्टार क्यान्डल। त्यस कारणले मर्निङ स्टार क्यान्डलले पनि तपाईँको प्राइसलाई, मार्केटलाई के गराउँछ, रिभर्स गराउँछ। यसरी हामीले विभिन्न यी क्यान्डलस्टिक प्याटर्नहरू, यहाँ पाँचवटा लेखेँ मैले, लगभग अझै एउटा चाहिँ क्यान्डलस्टिक मैले तपाईँलाई एउटा एक्स्ट्रा पनि भनिहालेँ, बुलिस र बियरिस हरामी, यति पाँच छवटा तपाईँले प्याटर्नहरू राम्रोसँग बुझ्नुभयो भने अब मार्केट कतातिर जान्छ भनेर क्यान्डल मात्रै हेरेर,
क्यान्डलस्टिक चार्ट मात्र हेरेर तपाईले राम्रोसँग एनालाइसिस गर्न सक्नुहुन्छ र तपाई चाहिँ एकदम एक्सपर्ट लेभलको ट्रेडर अथवा इन्भेस्टर बन्न सक्नुहुन्छ आजको भिडियोमा मैले तपाईलाई यति नै भने यो भिडियोलाई तपाईले राम्रोसँग हेर्नु भयो दुई तीन चोटि सम्म हेर्नु र बुझ्नु भयो भने पक्कै पनि तपाईलाई धेरै कुराहरु थाहा हुन्छ मार्केट कतातिर जान्छ भन्ने कुराहरुको प्रेडिक्ट गर्न सक्नुहुन्छ भिडियो अहिले सम्म हेर्नु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ र भिडियो यदि तपाईलाई भिडियो राम्रो लागेको खण्डमा भिडियोलाई लाइक गर्नु होला र भिडियोलाई एउटा कमेन्ट पनि कस्तो लाग्यो तपाईलाई कमेन्ट गर्न नबिर्सनु होला र फर्स्ट टाइम च्यानल हेर्नु भएको थियो भने तपाईले च्यानललाई सब्स्क्राइब र नोटिफिकेसन चाहिँ अन गर्न नबिर्सनु होला आगामी दिनमा यस्तै भिडियोहरुका लागि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु होला धन्यवाद